नमो रत्नत्राय एनबी टेलिभिजन हेरिरहनुभएका समस्त दर्शकवृन्दहरू, आज मैले फेरि आजको बसाइमा तपाईहरुलाई एउटा नयाँ विषय लिएर आएको छु। त्यो विषय भगवान बुद्धसँग सम्बन्धित छ। यसमा नियमित रूपमा एनबी टेलिभिजन हेर्नुहुने दर्शकहरूको अनेक क्वेशनहरूको हल गर्ने हामीले प्रयास गरिरहेका छौं। र आजको प्रश्नमा एकजना नियमित दर्शकले 12 लीला, बुद्धका 12 लीला के हुन्, लीला भनेको के हो, कस्तो कस्तो कर्महरूलाई अथवा घटनालाई लीला भनेर भनिन्ने, यस्तो खालको एउटा क्वेशन आएको छ र त्यो क्वेशनको हल गर्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला श्वेत केतु नामक बोधिसत्व तुषित लोकमा हुनुहुन्थ्यो। जसरी अहिले हामी सिद्धार्थ गौतम कपिल वस्तुमा जन्मिनु भयो नि, त्यो कपिल वस्तुको त्यो विशाल शहरमा, एकदम सभ्य शहरमा अनि सौम्य शहरमा अनि एकदम सबै संसाधनले युक्त शहरमा अनि सबै जनताहरू सुखी भएको शहरमा राजा सुदोधन र महामाया देवीको कोखमा जन्मिनु भन्दा पूर्व राजकुमार सिद्धार्थ गौतम कहाँ थिए त भन्ने क्रममा चाहिँ सबैभन्दा पहिला तुषित देवलोकमा श्वेत केतु बोधिसत्व नामक एकजना बोधिसत्व हुनुहुन्थ्यो र उहाँ नै पछि जम्बुद्वीपमा चाहिँ अनि बुद्ध भएर अथवा राजकुमार सिद्धार्थको रूपमा जन्मिनु भयो र जन्मिसक्नु भएपछि 29 वर्षको उमेरमा उहाँले दरबार त्याग गर्नु भएर पछि बुद्ध हुनुभएको। अब हामीले सरसर्ती बुझ्दाखेरि धेरै समय नलिकन 12 लीला के हुन् त भनेर हेर्ने हो भने सबैभन्दा पहिलो लीला के हो त, उहाँले जम्बुद्वीपमा यो कलियुगमा चाहिँ शाक्यमुनि बुद्धको रूपमा उत्पन्न हुनको लागि अथवा प्रादुर्भाव हुनको लागि उहाँले सोच्नुभयो। सबैभन्दा पहिला उहाँले काल, स्थान, अब समय पनि उहाँले यो कलियुगको समयलाई रोज्नुभयो र स्थान पनि पहिलाका बुद्धहरूले जन्म लिइसक्नु भएको स्थान कपिल वस्तु, किनभने कर्कोछन्द बुद्ध पनि निग्ली हावा, तौली हावा, गोठी हावा, कपिल वस्तु भनेर यी चारैवटा पहिलाका 3 बुद्धहरू, गौतम बुद्ध भन्दा पहिलाका 3 बुद्धहरू, कर्कोछन्द बुद्ध, त्यसपछि कणकमुनि बुद्ध, त्यसपछि काश्यमुनि बुद्ध, त्यसपछि गएर शाक्यमुनि बुद्ध, यी लुम्बिनीको आसपासमा तौली हावा, निग्ली हावा, गोठी हावा र कपिल वस्तुमा जन्मिनु भएको। त्यसकारणले सबैभन्दा पहिलो लीला के हो, तुषित देवलोकबाट यो जम्बुद्वीपमा अवतरण गर्नु, त्यो पहिलो लीला हो भगवान बुद्धको। दोस्रो लीला के हो त, पिता सुतोधनको पुत्रको रूपमा अनि माता महामाया देवीको गर्भमा प्रवेश गर्नुभएको लीला, यो दोस्रो लीला। तेस्रो लीला के हो त, लुम्बिनीको मङ्गल उद्यानमा जन्मनु भएको लीला, भनेको मतलब जन्म लीला है। जन्मनु पनि यो साधारण बालक जन्मिनु भएन। उहाँ जन्मिँदाखेरि अनेक प्रकारको चाहिँ तपाईको अनेक प्रकारको सङ्केतहरू, शुभ सङ्केतहरू, मङ्गल चिन्हहरू अनि सिमसिम वर्षा हुने अनि हल्का हल्का भूकम्पको धक्का महसुस हुने, त्यसपछि गएर अनि चराचुरुङ्गी प्रकृति नै सबै खुसीले झुमेको जस्तो आभास हुने, त्यस्तो अवस्थाहरू अनेक शुभ मङ्गल चिन्हको उहाँले त्यस्तो अवस्थामा चाहिँ उहाँले जन्मिनु भयो। कहाँ त, लुम्बिनी उद्यानमा एउटा सालको वृक्षमा हाँगामा समात्नु भएर महामाया देवीले उहाँलाई जन्म दिनुभयो। त्यो चाहिँ तेस्रो लीला भयो, जन्मेको लीला। खास भन्दा भगवान त फुत्तै निस्किनु पर्ने हो, किनभने जन्म 4 प्रकारको हुन्छ है। बौद्ध शास्त्र अनुसार श्वेत संवेद ब्याक्टेरियाहरू, पानी अलिकति छ भने त्यसमै जन्म हुने, त्यसलाई श्वेत संवेद। त्यसपछि अण्डमा कोरलले धेरै दिन माउ कुखुराले छोपिसकेपछि त्यसमाबाट बच्चा चल्ला निस्किने,
त्यसलाई चाहिँ अण्डज। उपपादुक ज, उपपादुक भनेको फ्याट्ट जन्मिने, जस्तै गुरु रिम्पोछेको जन्म उपपादुक जन्म हो। उपपादुक भनेको तपाईँको कस्तो भन्दाखेरि मिराकुलस बर्थ, त्यो चाहिँ फ्याट्ट फुलमा पनि जन्मिन सक्छ र पोखरीबाट निक्लिन सक्छ अथवा जेबाट पनि त्यसरी चाहिँ निक्लिन सक्छ। जसरी गुरु रिम्पोछे धनकोष दहमा एउटा कमलको फुलबाट निक्लिनु भएको थियो भनेर चाहिँ त्यस्तो जन्मलाई चाहिँ उपपादुक ज, मिराकुलस बर्थ। अनि अर्को चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ जरायु ज। जरायु ज भनेको चाहिँ आमाको कोखमा पेटमा चाहिँ 9 महिनाभन्दा बढी बसेर अनि जन्मिने कामलाई जरायु ज हो। त्यस्तो अब उहाँले चाहिँ एउटा मान्छे, सामान्य मान्छे जन्मेको तरिकाले उहाँले जन्मेको लीला एउटा देखाउनु भएको, त्यस कारणले त्यो चाहिँ तेस्रो लीला। चौथो लीलामा के त, शिल्प कौशलमा निपुण हुनुभएको लीला। ल, शिल्प कौशल भनेको अब धनुर्विद्या हुन्छ है, धनुष बाणहरूको विद्या, अनि त्यस्तै गरिकन घोडाचढी विद्या, यो घोडा दौडाउने, यसमा चाहिँ तपाईँको रेस हुन्छ नि, हर्स रेसमा पनि उहाँले जित्नुहुने र त्यस्तै भरोत्तोलन भनौँ अथवा अनेक चिजमा चाहिँ उहाँले चाहिँ शिल्प कौशलमा चाहिँ निपुण हुनुभएको लीला, त्यो चाहिँ चौथो लीला। पाँचौँ लीलामा उहाँले चाहिँ महा सुन्दरी अथवा चाहिँ अहिलेको भयो भने विश्व सुन्दरी भने जस्तै त्यति बेला चाहिँ तपाईँको कपिलवस्तुमा सबैभन्दा सुन्दरी एकजना यशोधरा, राजकुमारी यशोधरासँग चाहिँ उहाँको विवाह हुन्छ र त्यो चाहिँ एउटा विवाह भएको एउटा लीला देखाउनुहुन्छ उहाँले। किनभने यो संसार बसाउनको लागि जसरी जन्म संस्कार छ त्यसरी बिहा संस्कार हुन्छ, त्यस्तो हुन्छ र उहाँले एउटा विवाह गरेर चाहिँ एउटा विवाहको लीला देखाउनु भएको छ। त्यो चाहिँ पाँचौँ लीला हो बुद्धको। छैठौँ लीलामा चाहिँ प्रवर्जित हुनुभएको लीला। प्रवर्जित हुनुभयो जब चाहिँ राहुल जन्मियो, राहुल भगवान बुद्ध र यशोधराको विवाहपछि राहुल नामक एकजना पुत्र जन्म भयो र जन्मिने बित्तिकै उहाँले चाहिँ त्यो सानो बालकलाई आमासँगै यशोधरासँगै छोडेर चाहिँ उहाँले दरबार त्याग गर्नुभयो। त्यसलाई चाहिँ महानिष्क्रमण भनेर भनेको छ। निष्क्रमण हेर्नुहोस् त, यो निष्क्रमण भनेको तपाईँको त्याग्ने कुरा हो। यो साधारण मान्छेले यस्तो त्याग्नु सक्दैन। जस्तै अहिले हामीले साधारण मान्छेलाई तिम्रो यो जग्गा छोड अथवा यो घर त्याग अथवा तिम्रो यो जमिन त्याग अथवा यो तिम्रो नयाँ मोडलको गाडी चाहिँ अरूलाई देऊ, सित्तैमा देऊ भन्यो भने धेरै मान्छेले त्याग्नु सक्दैन। किन भन्दाखेरि ऊ लोभको कारणले र उसले कति दुःख गरेर चाहिँ कमाएर मैले किनेको, म यो मान्छेलाई किन दिन्छु र यस्तो मान्छे हुन्छ। यसको मतलब चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ त्यस्तो सामानप्रति, त्यस्तो वस्तुप्रति, व्यक्तिप्रति एकदमै एट्याच हुन्छौँ। एक्सेसिभ एट्याचमेन्टको कारणले गर्दा हामीले त्यो रागको कारणले गर्दा, लोभको कारणले गर्दा, अविद्याको कारणले गर्दा, मोहको कारणले गर्दा हामीले त्याग्न सक्दैनौँ। तर उहाँले चाहिँ तपाईँको चाहिँ अप्सरा जस्ती श्रीमती यशोधरालाई पनि उहाँले त्याग्नु भयो र आफ्नो छोरा राहुललाई, आफ्नो बच्चाको अनुहार कसलाई हेर्नु मन लाग्यो, कुन मातापिताले आफ्नो बच्चाको अनुहार नहेर्लान्। सबै मातापिताले जन्मिसकेपछि जहिले पनि आफ्नो बच्चाको प्रशंसा गर्छ, अरूको बच्चाभन्दा आफ्नै बच्चा राम्रो देख्छन् र आफ्नो बच्चाको गुणगान गाउँछन्। त्यस्तो भएको हुनाले त्यस्तो चाहिँ हुँदै पनि उहाँले त्यस्तो चिजहरू, त्याग्नै नसक्ने चिजहरूलाई त्याग्नु भएको कारणले महानिष्क्रमण भनेर भनेको छ, अभिनिष्क्रमण। र त्यसरी चाहिँ त्याग्नु भयो उहाँले, त्यागेर चाहिँ प्रवर्जित हुनुभएको लीला भनेको मतलब त्यतिखेर उहाँले चाहिँ आफ्नै तरवारले चाहिँ आफ्नै केसहरू काटेर 3 विशुद्ध स्तूपको अगाडि अनोमा नदी पार गरेपछि 3 विशुद्ध स्तूप अगाडि उहाँले चाहिँ आफ्नै तरवारले लामो कपाल, राजकुमारको कपाल लामो थियो र त्यो कपाललाई आजदेखि म कपाल मुण्डन गर्छु र चाहिँ म गेरु वस्त्र धारण गरेर चाहिँ अब चाहिँ यो संसारको यो एट्याचमेन्टबाट चाहिँ डिट्याच हुन्छु अथवा यो रागबाट वितराग अथवा यो संसारको यो रागको भुमरीमा फस्नुभन्दा यसबाट म निक्लन्छु भनेर उहाँले प्रवर्जित हुनुहुन्छ। उहाँ प्रवर्जित भनेको बिच्छु बन्ने काम। यो चाहिँ उहाँको 6औँ लीला हो है। 6औँ लीलामा चाहिँ उहाँ चाहिँ अब बिच्छु बन्नुभयो भनौँ न। र
त्यो कपाल चाहिँ उहाँले यसरी चाहिँ आकाशमा छड्नुहुन्छ र त्यति बेला उहाँलाई अलिकति कन्फ्युज चाहिँ हुन्छ। किन कन्फ्युज हुन्छ भन्दाखेरि यत्रो चाहिँ राजकाज सम्हाल्नु भनेर बुवाले मलाई धेरै गर्नुभएको थियो, पिताले होइन, राजा सुदर्शनले। तर पनि मैले व्यवस्था गरेँ र अप्सरा जस्ती श्रीमतीले पनि, पत्नीलाई पनि मैले, अर्धाङ्गिनीलाई पनि मैले छोडेर आएँ र त्यस्तो चाहिँ नाबालक बच्चालाई पनि मैले छोडेर आएँ। वास्तवमा मैले यो ठिक गर्यो या बेठिक गरेँ त? यो सारा जगत हितको लागि त मैले प्रवर्जित हुनैपर्ने हो। तर पनि अहिले हेर्दाखेरि व्यावहारिक रूपमा मैले बेठिक पो गरेँ किन भनेर चाहिँ अलिकति कन्फ्युज भएको कारणले उहाँले त्यो आफ्नै तरवारले काटेको कपाललाई एउटा चाहिँ अठोट गरेर प्रतिज्ञा गर्नुहुन्छ। यदि यो कपाल मैले आकाशमा फ्याल्दाखेरि यो आकाशमै अडियो भने मैले ठिक गरेको छु, र यो कपाल फेरि भुइँमै जमिनमै झऱ्यो भने छरेर चाहिँ जताततै छरेर झऱ्यो भने चाहिँ पक्कै पनि मैले अलिकति बेठिक नै गरिरहेको छु भनेर चाहिँ उहाँले एउटा प्रतिज्ञा गर्नुहुन्छ र आफ्नै तरवारले कपाललाई मुण्डन गरेर त्यो कपाल एकैचोटि आकाशमा फ्याल्दाखेरि आकाशमै ठ्याक्क अडिन्छ र देवराज इन्द्रले त्यो कपाललाई लगेर चाहिँ स्वर्गमा अहिले पनि वर्षमा जसरी हामीले यहाँ भोटे जात्रा गर्छौँ, भोटो देखाउने जात्रा हुन्छ नि, भोटो देखाउने हो, यो चाहिँ मच्छिन्द्रनाथको त्यो भोटो देखाउने जात्रा हुन्छ, त्यस्तै चाहिँ एक वर्षमा चाहिँ उहाँले त्यस्तो गरेर चाहिँ देखाउँछ। र त्यसपछि गरेर चाहिँ उहाँले खिर खानुभएको जमिनदारकी छोरी सुजाताले दिनुभएको खिरको कचौरालाई पनि उहाँले चाहिँ नाकले लानको लागि उहाँले खोलामा बगाउनुहुन्छ, किनभने त्यो कचौरा सुनको थियो। सुन, चाँदी, हिरा, मोतीलाई चाहिँ उहाँले अब राख्यो भने चाहिँ त्यसमा चाहिँ एट्याचमेन्ट बढ्छ भनेर चाहिँ उहाँले त्यसलाई नदीमा बगाउनुहुन्छ र नदीमा बगाउँदाखेरि नाकले चाहिँ लाने जमर्को गर्दाखेरि गरुडले देख्छ र गरुडले देख्नुभयो, देवराज इन्द्रले गरुडको स्वरूपमा धारण गर्नुभएर त्यो पनि लगेर त्यस्तो पनि स्वर्गमा चाहिँ वर्षको एकपटक चाहिँ यस्तो मेला लाग्छ अथवा जसरी भोटो देखाउँछ नि त्यसरी चाहिँ त्यो देखाउने एउटा जात्रा हुन्छ भनेर यो बुद्ध चरित्रमा त्यसरी उल्लेख गरिएको छ। त्यसकारणले 6औं लीला के हो त? प्रवर्जित अथवा भिक्षु हुनुभयो। 7औं लीला के हो? 7औं लीला चाहिँ उहाँको एकदम कठोर काम अब सुरु हुन्छ, तपस्या सुरु हुन्छ। अब उहाँले नरेन्जन नदीको किनारमा, अब अहिले त सुकेको होला, त्यति बेला चाहिँ अब त्यहाँ नदी थियो, सफा नदी, कलकलाउँदो, जस्तै हामीले बागमती, विष्णुमतीले पनि हजुरले हेर्नुभयो भने आजभन्दा 40 वर्ष अगाडि मान्छेहरू कति सफा थियो होइन, मान्छेहरू पौडी खेल्थे। 40 वर्षको त के कुरा, 20 वर्ष अगाडि पनि पौडी खेल्न सक्थ्यो। त्यस कारणले हो यस्तै नदीहरू पहिला कति सङ्लो थियो, कति सफा थियो, कति चाहिँ त्यो थियो होइन। त्यस्तै गरिकन अब तपाईँले त्यति बेला नरेन्जन नदीको किनारमा उहाँले बस्नु भएर एउटा वरको रूपमा नि चाहिँ उहाँले, अब त्यसलाई वरलाई चाहिँ हामीले न्याग्रोध पनि भन्छौँ। न्याग्रोध भनेको संस्कृतमा न्याग्रोध भनेको वरलाई भनेर भनिन्छ। त्यस कारणले यसमा चाहिँ न्याग्रोध भन्ने शब्दलाई यो भोट भाषामा चाहिँ तपाईँले न्याटोदा भनेर चाहिँ उल्था गरिएको छ। त्यसकारणले त्यसमा चाहिँ अलिकति अपभ्रंश भएको जस्तो देखिन्छ, किनभने उल्था गर्दाखेरि त्यहाँ अलिकति अपभ्रंश भएर चाहिँ त्यसलाई चाहिँ त्यसको शब्दहरू, उच्चारणहरू अलिकति न्याटोदा भनेर भनेको छ, तर वास्तवमा भने त्यो न्याग्रोध हो, हामी वर भनौँ न। यसरी त्यो रुखमुनि 6 वर्षसम्म उहाँले कठोर तपस्या गर्नुभयो। पहिले त अलिअलि अन्न खानुहुन्थ्यो, जलहरू सेवन गर्नुहुन्थ्यो, तर पछि गएर उहाँले चाहिँ अझै पनि यो बुद्धत्व लाभ ज्ञान नआउने अथवा प्राप्त नहुने सङ्केत देख्नु भएपछि अनि उहाँले बिस्तारै अन्न पनि त्याग्नुहुन्छ। अनि बिस्तारै एक मुठी, त्यसपछि आधा मुठी, त्यसपछि गरेर केही गेडा र त्यसपछि गरेर एक दाना मात्रै चाहिँ चामल खाएर त्यसरी बस्नु भएपछि त्यसपछि कठोर तपस्या गर्दै उहाँ एक दिन ढल्नुहुन्छ, बेहोस भएर चाहिँ। किनभने हाम्रो शरीरमा प्रोटिन पनि चाहिन्छ, मिनरलहरू पनि चाहिन्छ, हाम्रो शरीरमा पानीको मात्रा धेरै चाहिन्छ, जस्तै त्यो चाहिँ पानीको मात्रा धेरै चाहिन्छ। त्यस कारणले त्यो सुकेको खण्डमा चाहिँ हामीलाई त्यो नातागत भएर चाहिँ तागत हराएर चाहिँ मान्छे बेहोस भएर लड्नु। एक दिन चाहिँ उहाँ चाहिँ बेहोस भएर लड्नु भएको थियो र त्यसमा चाहिँ त्यसपछि फेरि यो बाख्रा चलाउने ससानो बच्चाहरूले कसैले पानी छम्काउने, कसैले के गर्ने,
गरेपछि उहाँ अलिकति बिउजनु भयो र बिउजने बित्तिकै उहाँले एउटा घाँसे अथवा चाहिँ घाँस बोकेका महिलाहरूले गीत गाए। त्यो एउटा गीत यस्तो टाइपको गीत थियो कि हेर मेरा दिदी, हेर मेरा बहिनी, हेर मेरा भाइ, हेर मेरा दिदी, जसरी बिनायोग बाजाको तार धेरै वीणाको तार हुन्छ नि, वीणा तार धेरै तन्कायो भने पनि चुटिन्छ, धेरै खुकुलो भयो भने स्वर आवाज राम्रो आउँदैन। त्यस कारणले आवाज राम्रो आउनको निम्ति, सुन्दर मधुर स्वर आउनको निम्ति त्यो तारलाई ठिक्क मात्रै कस्नुपर्छ भनेर चाहिँ त्यस्तो खालको एउटा गीत गाएर चाहिँ ती महिलाहरू घाँस बोकेर जाँदै थिए। गोदोली साँझमा साँझ परिरहेको थियो, गाईबस्तु भेडा बाख्राहरू फर्किरहेका थिए र त्यस्ता गीतहरू सुनेपछि सिद्धार्थ गौतमको कानमा त्यो गीत गुन्जियो। जब चाहिँ ऊ बेहोस भएर बिउजिएको थियो, फेरि चाहिँ कन्सियसमा आउनुभयो हुँदाखेरि त्यस्तो गीत सुन्यो। त्यो गीतले एउटा ठुलो शिक्षा दियो। किन भन्दाखेरि मैले अबदेखि यस्तो कठोर तपस्या गर्दाखेरि नखाइकन गर्नु नहुने रहेछ। यस्तो गऱ्यो भने मेरो यो ज्यान त्यसै मरेर जान्छ र मेरो ज्ञान पनि अधुरै रहन्छ। त्यसकारणले मैले यो गीतबाट के सिक्नुपर्छ भन्दा धेरै कठोर पनि गर्ने होइन, धेरै लग्जरियस पनि बन्ने होइन। त्यसकारणले मैले ठिक्क मध्यम मार्गमा अपनाएर चाहिँ यो ध्यान गर्नु पर्यो भनेर चाहिँ उहाँले त्यस दिनदेखि उहाँले खान थाल्नुहुन्छ र खानु भइसकेपछि उहाँको जमिनदारको सबैभन्दा पहिला जमिनदारकी छोरी सुजाताले दिनुभएको खिर सेवन गर्नुहुन्छ र त्यसपछि उहाँको शरीरमा 32 लक्षण र 80 अनुव्यञ्जनहरू चित्रित र अङ्कित भएको सबैले दर्शन गरे भनेर चाहिँ भनिएको छ। त्यसकारणले 7औँमा चाहिँ उहाँले के हो त, उहाँको लीला 7औँ लीला के हो, उहाँले तपस्या गरेको, कठोर तपस्या 6 वर्षको। 8औँमा पिपलको रुख मुनि प्रस्थान गर्नुभयो। किनभने उहाँले ज्ञान पाउनु भएपछि 49 दिनसम्म कसैले बताउनु भएन। त्यसकारणले त्यो रुखमुनि यताउता गरेर चाहिँ हिँड्नुभयो उहाँले। त्यो अहिले पनि बोधगयामा तपाईँले देख्नुहुन्छ, त्यहाँ उहाँले यताउता हिँडेको त्यो पाइलाहरूमा गोलो गोलो त्यहाँ चिन्हहरू केही राखेको छ। त्यसकारणले उहाँले चाहिँ कसैले पनि बोल्नु पनि भएन, कसैलाई कुरा पनि गर्नु भएन। किनभने एकनासले पिपलको रुखमुनितिर हेरिरहनु भयो। किनभने उहाँले सोच्नुभयो कि मैले पाएको यो कठोर तपस्याद्वारा पाएको ज्ञान मान्छेलाई सुनाएर आखिर मान्छेले बुझ्दैन। यिनीहरूले नबुझेपछि के काम, यिनीहरूले बुझे पो उनीहरूले सुनाउनु, त्यस्तो भयो। र पछि चाहिँ नि अब के हुन्छ म तपाईँलाई यो बताउँदै जान्छु। 7औँमा चाहिँ त्यसरी चाहिँ पिपलको वृक्षमा यता र उता गरेर हिँड्नुभयो। 8औँमा चाहिँ 7औँमा चाहिँ उहाँले 6 वर्ष कठोर, 8औँमा चाहिँ पिपल वृक्ष मुनिको यताउता हिँड्नुभयो र 9औँमा चाहिँ गएर चाहिँ उहाँले पिपलको बोट मुनि चाहिँ मारदमन गर्नुभयो। किनभने यो मान्छे बुद्ध हुने भयो। अब चाहिँ बुद्ध भइसकेपछि यसले चाहिँ धेरै मान्छेको उद्धार गर्छ। मारको काम के हो, मारको काम जहिले पनि अनिष्ट गर्ने, मान्छेलाई हानि पुर्याउने, अनिष्ट गर्ने, अकुशल गर्ने, अमङ्गल गराउने, हैन, मिल्नु नदिने, राम्रो काम हुन नदिने, सफल हुन नदिने, असफल पार्ने हो। यस्तो चाहिँ गर्ने मारको काम हो, अथवा एक प्रकारको बाधा भनौँ न। र मारहरूले उहाँलाई धेरै चाहिँ दुःख दिनुभयो, सुरुमा फकाउनु भयो, फुलाउनु भयो, अनेक गर्नुभयो। तर नमान्नु भइसकेपछि मारले आफ्नो रूपहरू, आफ्नो वास्तविक रूप देखाएर चाहिँ अनेक भाला तीरहरू प्रहार गर्नुभयो। ती सबै भाला तीरहरू गएर बुद्धको छेउमा जहाँ झर्दाखेरि फुल पुष्पवृष्टिको रूपमा झर्थ्यो। यताबाट हान्दाखेरि भालै थिए, अनेक प्रकारको छुरीहरू, तरबारहरू, भाला नै थिए। तर जब बुद्धको नजिक पुग्छ त्यो सबै फुलमा परिणत भएर झर्ने। यस्तो देखेपछि मारहरू सबै चाहिँ थकित भए। उनीहरू थकित भइसकेपछि अब यो सिद्धार्थ गौतमसँग हाम्रो के नलाग्ने रहेछ भनेपछि त्यसपछि गएर चाहिँ अन्तमा अझै पनि उनीहरूले हानि पुर्याइ नै रहे। तर सिद्धार्थ गौतमले जब चाहिँ भूमिलाई यसरी स्पर्श गर्नुभयो, मैले मात्रै होइन पहिलाको बुद्धहरूले पनि यही वृक्ष मुनि बुद्धत्व प्राप्त गरेको थिए र मैले पनि यही पिपलको रुख मुनि नै बसेर चाहिँ बुद्धत्व प्राप्त गरेँ। भविष्यमा आउने मैत्री बुद्धले पनि यही रुख मुनि बस्नु भएर चाहिँ बुद्धत्व प्राप्त गर्नुहुन्छ भनेर चाहिँ उहाँले यसको लागि चाहिँ यो जमिन, यो खुल्ला आकाश साँची छ अनि यो जमिन साँची छ भनेर उहाँले जब जमिनमा यसरी छुँदाखेरि यसरी स्पर्श गरे। तपाईँले अहिले पनि बुद्धले जहिले पनि एउटा हातमा पिण्ड पात्र र अर्को हात चाहिँ तपाईँको यसरी चाहिँ घुँडाभन्दा तल उहाँको
यो औँलाले फिङ्गरले चाहिँ यो अर्थलाई टच गरेको छ, अलिकति अर्थलाई टचिङ। यो चाहिँ अर्थ टचिङ जेस्चर भन्छ होइन, भूमि स्पर्श मुद्रा भन्छ। बुद्ध जहिले शाक्यमुनि बुद्ध जहिले पनि यसरी चाहिँ भूमि स्पर्श मुद्रामा रहनुहुन्छ। यसको मतलब के हो त, जब उहाँले मारदमन गर्नुभयो यसको साँची को छ भनेर मारहरूले सोद्धाखेरि खुल्ला आकाश अनि यो स्वतन्त्र रूपले बगिरहने पवन अनि हावा, त्यति मात्रै होइन अनि यो धरती माता हुनुहुन्छ भनेर उहाँले जब जने छुनुभयो धरती माता एकदमै फटेर चाहिँ ती सबै मारहरू त्यो धरती माताको त्यो चिराभित्र चाहिँ परेर चाहिँ अनि शान्त हुन्छ र त्यसपछि उहाँले मारदमन गर्नुहुन्छ। त्यसरी चाहिँ मारदमन गरेको चाहिँ तपाईँको चाहिँ 9मा 10औँमा चाहिँ त्यसपछि उहाँले चाहिँ के त बिहानी पख उहाँले बुद्धत्व प्राप्त गर्नुभएको। 11औँमा चाहिँ उहाँले अब बुद्धत्व प्राप्त गरेपछि त अब 49 दिनसम्म त चुप लाएर बस्नुभयो, तर अब के गर्ने, अब त केही चाहिँ गर्नु पर्ला भनेर चाहिँ समपति ब्रह्म र इन्द्र र त्यस्तै गरी धेरै देवताहरू आउनु भएर चाहिँ तपाईले प्राप्त गर्नुभएको ज्ञान मान्छेले सुनाउनु, यसरी चाहिँ तपाईँ भित्रै राख्नुभयो भने कसैले पनि सुन्ने मौका पनि पाउँदैन र उनीहरूको उद्धार हुँदैन, उनीहरूको मुक्ति पनि हुँदैन। त्यसकारणले सुख शान्ति र समृद्धिको निम्ति, उद्धारको निम्ति, सबै जगत र सत्वहरू कल्याणको निम्ति तपाईँले धर्म देशना गर्नु भनेर उहाँलाई एउटा चाहिँ चक्र, अहिले पनि तपाईँले यो गुम्बाको गेटको बिचमा देख्नुहुन्छ, यता मृगा भाले पोथी मृगा यता हुन्छ, यता दायाँ बायाँ मृग र बिचमा तपाईँले एउटा चक्र देख्नुहुन्छ। त्यो चक्र चाहिँ एउटा चाहिँ सुनको चक्र। त्यस्तो चाहिँ तपाईँको चाहिँ भगवान बुद्धलाई सबैभन्दा पहिला समपति ब्रह्मले एउटा टोकन अफ लभ अथवा चाहिँ मायाको चिन्ह स्वरूप अथवा दक्षिणा स्वरूप त्यो दिनु भएर अब तपाईँले धर्मचक्र सुनाउनु पर्यो, तपाईँले धर्म प्रवचन गर्नु पर्यो भनेर भन्नुभयो हुनाले सबैभन्दा पहिला उहाँले सारनाथमा 4 आर्य सत्य सम्बन्धी धर्मचक्र 4 नोबल ट्रुथ्सको बुकहरू पनि पाउँछ, तपाईँले त्यो हेर्नुहोस्। सुरुमा उहाँले 4 आर्य सत्यमा के पढाउनु भएको रहेछ भन्ने कुरा, उपदेश दिनुभएको रहेछ भन्ने कुरा अङ्ग्रेजीमा पनि 4 नोबल ट्रुथ्स भन्ने बुक तपाईँले खोजेर पढ्नुहोस्, अथवा नेपालीमा पनि 4 आर्य सत्य भन्ने बुकहरू पाउन सकिन्छ। त्यो चाहिँ सारनाथमा सबैभन्दा पहिला उहाँले त्यसरी देखाउनु भयो। त्यो त के भयो त, त्यो 11औँ लीला। 12औँ लीलामा के गर्नुभयो त, करिब 45 वर्षसम्म उहाँले धर्म सुनाउँदै कहिले वैशाली, कहिले गृद्धकूट, कहिले तपाईँको कुशीनगर, कहिले सारनाथ, कहिले चाहिँ वनरास गर्दै चाहिँ तपाईँको उहाँले धेरै ठाउँमा धर्मचर्या गर्नु भएपछि अन्तिम कुशीनगरमा पुग्नुहुन्छ र यो गोरखपुरको नजिकमा पर्दछ। कुशीनगरमा पुग्नु भइसकेपछि अनि उहाँले आफ्नो यो भौतिक शरीरलाई त्याग्नुहुन्छ। भौतिक शरीरलाई त्यागेको एउटा लीला, जस्तै उहाँ त तपाईँको इन्द्रचाप कायमा पनि रूपान्तरित हुनुहुन्थ्यो भनेको मतलब यो रेम्बो बडीमा पनि हुन्छ। जस्तै अहिले चाहिँ हामीले बडी देख्ने एकछिनमा बिस्तारै बिलाएर जाने, जस्तै इन्द्रनी कहाँबाट आयो भने पनि थाहा छैन र कहाँ गयो भने थाहा हुँदैन नि, एकछिन देखा पर्छ र बिलाउँछ, त्यहीँनिर अन्तर्धान हुन्छ, त्यहाँ लोप हुन्छ होइन, त्यहाँ चाहिँ डिसिपियर हुन्छ। हो त्यस्तै गरिकन पनि सक्थ्यो, तर उहाँले त्यस्तो गर्नु भएन। किन भन्दाखेरि बुद्ध जस्तो मान्छेले पनि आफ्नो शरीर त्याग्नुपर्ने रहेछ भने हामी के हो र भनेर मान्छेले एउटा चित्त बुझाउने ठाउँ पनि हुन्छ। किनभने जन्मेपछि मृत्यु अवश्यम्भावी छ, जन्मेपछि हामीले मर्नै पर्छ। त्यस कारणले मर्नुभन्दा पूर्व हामीले केही कुशल कर्महरू गरौँ, अरूको खेदो नखानौँ, अरूलाई जहिले पनि यो हाते हिंसा गर्ने काम रोकेर चाहिँ मर्ने बेलामा अलिकति भए पनि हामीले पुण्य आफै साथ लान सकौँ, त्यस्तो सोचौँ भन्ने हिसाबले पनि त्यो हुनसक्छ। र त्यो एउटा लीला देखाउनु भयो, भौतिक शरीर त्यागेको लीला देखाउनु भयो र त्यसलाई महापरिनिर्वाण भनेर भनेको छ। महापरिनिर्वाणमा उहाँ प्रवेश गर्नुभयो, त्यो चाहिँ 12औँ लीला। यसरी चाहिँ भगवान बुद्धले 1 देखि 12सम्म गरेका लीलाहरू के हुन् त भन्दाखेरि यिनीहरू हुन्। र त्यस कारणले चाहिँ मैले तपाईहरुलाई फेरि पनि एकचोटि म स्मरणको लागि तपाईहरुलाई भनौं, सबैभन्दा नम्बर 1 मा तुसिता देवलोकबाट यो जम्बुद्वीपमा आउनुभयो। जम्बुद्वीप पनि नेपाललाई नै चुज गर्नुभयो, छान्नुभयो, त्यो कपिलवस्तु छान्नुभयो। 2 मा राजा सुतोधन र महामाया देवीको छोराको रूपमा महामाया देवीको गर्भमा बस्नुभयो। 3 मा के हो त, लुम्बिनीको मङ्गल उद्यानमा गएर जन्मिनुभयो। 4 मा के गर्नुभयो, कला कौशलमा एकदम निपुण हुनुभयो। 5 मा के गर्नुभयो, यशोधरासँग विवाह। 6 मा के गर्नुभयो, भिक्षु बन्नुभयो। 7 मा के गर्नुभयो, नैरञ्जना नदीको किनारमा 6 वर्ष कठोर तपस्या। त्यसपछि गरेर 8 मा के भयो, पिपल वृक्षको मुनितिर गइराख्नु भयो। त्यसपछि गरेर 9 मा के गर्नुभयो, साँझ जब साँझ पर्यो नि
जब रात पर्नु थालेपछि चाहिँ महारहरूलाई दमन गर्नुभयो होइन, महारहरू दमन गर्नुभयो। त्यसपछि 10 मा के गर्नुभयो तपाईँको चाहिँ प्रातःकालमा अथवा उज्यालो हुने टाइममा तपाईँको अब यो पूर्णिमा थियो नि, पूर्णिमा भोलि त चतुर्दशीको बेलुका त्यस्तो महार दमन भयो र त्यही राति बिहान अब जब पूर्णिमा हुन्छ नि, पूर्णिमाको बिहान उज्यालोको हुने बेलामा त्यति बेला उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। त्यस कारणले यो किन उहाँले बिहान नै प्राप्त गर्नुभयो त भन्ने बारेमा पनि म दर्शक वृन्दहरूलाई के हाम्रो साधकहरूलाई के भन्छु, प्र्याक्टिसनरहरूलाई तपाईँहरू धर्मको साधना गरिरहनु भएको छ भने तपाईँहरू सबैलाई म एउटा के अनुरोध गर्दछु भने किन बिहान, बेलुका किन नगर्ने? बेलुका गर्नु हुँदैन। खास भन्ने हो भने तपाईँको सबै साधनाहरू बिहान नै राम्रो हुन्छ। किन भन्दाखेरि तपाईँको 3 देखि 4 को समय भनौँ न, खास ठ्याक्कै त्यही चाहिँ हुँदैन, तर 2:45 पनि हुनसक्छ, त्यो 4 अथवा 5 बजीसम्म पनि रहन सक्छ त्यो कहिलेकाहीँ। त्यति बेला चाहिँ के हुन्छ, त्यति बिहान अमृतको वर्षा हुन्छ, अमृत वृष्टि, अमृत बेला, शुभ मुहुर्त, ब्रह्म मुहुर्त, हेर्नुहोस् त्यस्तो बेला हुन्छ। त्यो ब्रह्म मुहुर्त भनेको के हो, शुभ मुहुर्त भनेको के हो, अमृत बेला भनेको के हो, अमृतको वृष्टि हुने, अनेक प्रकारको दैव्य एउटा दिव्य ऊर्जा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जस्तै बिरामी मान्छे पनि तपाईँले त्यही बेला ठ्याक्कै उठ्नुभयो भने तपाईँलाई अलिकति ऊर्जा हुन्छ र त्यो मान्छे एकदम फुर्तिलो हुन्छ, फेरि हो यस्तो यस्तो हुन्छ। त्यस कारणले त्यति बेला चाहिँ उठ्नु सकेर चाहिँ हामीले साधना गर्नु सक्यो भने हाम्रो साधना सफल हुन्छ। त्यो चाहिँ मैले हजुरहरूको एउटा खालि एउटा उसको लागि मात्रै, नोटिसको लागि मात्रै, अथवा तपाईँले त्यो एउटा मैले टिप्सको रूपमा हजुरहरूलाई बताएको हुँ। किनभने जहिले पनि जो मान्छे धेरैसम्म सुत्छ, घाम झुल्केर माथिसम्म सुत्छ, उसको सफलता धेरै टाढो हुन्छ भने हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तो हुन्छ, त्यो मान्छे नराम्रो पनि होइन, राम्रो पनि होइन, तर पनि उसको सफलता धेरै टाढा हुन्छ। त्यो सफलतालाई भेट्नको लागि उसले धेरै कठिन गर्नुपर्ने हुन्छ। जो मान्छे ब्रह्म मुहुर्तमा अथवा अमृत बेलामा त्यस्तो झिसमिसेमा अथवा रिमरिम हातको यो रेखाहरू नदेख्ला नदेख्ला भन्ने बेलामा, त्यस्तो बेलामा तपाईँले चाहिँ उठेर चाहिँ साधना गर्नुभयो, पढ्नुभयो भने त्यो मान्छे जहिले पनि सफल हुन्छ। त्यो मान्छे कहिले पनि विफल भएको न त वैदिक सनातनी शास्त्रमा उल्लेख छ, न त बौद्ध शास्त्रमा उल्लेख छ। त्यो मान्छे जहिले पनि सफल हुन्छ भनेर भनिएको छ। र त्यस्तै गरिकन त्यस कारणले अब यो बिहान चाहिँ उहाँले त्यो त्यसरी चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो। 11 मा उहाँले शरणात्मक धर्मचक्र प्रवर्तन गर्नुभयो, धर्मचक्रमा 4 आर्य सत्य है। र त्यस्तै गरिकन 12 मा चाहिँ उहाँले के गर्यो त, 45 वर्षसम्म उहाँले 84,000 धर्मस्कन्धहरू सुनाएर जानुभयो। हामीसँग अहिले बुद्ध उहाँको बुद्धको शरीर, बुद्धलाई हामीले साक्षात् रूपमा दर्शन गर्न नसके तापनि उहाँले बताएर जानुभएको धर्महरू सबै हामीले दर्शन गर्न सकिन्छ। अहिले 84,000 धर्म, त्रिपिटक 84,000 धर्मस्कन्ध देशना गर्नुभएपछि अनि अन्तिममा कुशीनगरमा उहाँले भौतिक शरीरलाई त्याग्नुहुन्छ र महापरिनिर्वाणमा प्रवेश गर्नुहुन्छ। यो नै 12औं लीला हो। त्यस कारणले 1 देखि 12 सम्म बुद्धका यी कृतिहरूलाई नै लीला भनेर चाहिँ भनियो। हस् त, आज हामीले भगवान बुद्धका लीलाको बारेमा अनि भगवान बुद्धका जीवनीको बारेमा अथवा उहाँले के गर्नुभएको थियो, कसरी चाहिँ किन लीला भनियो र 12 लीला के हुन् भन्ने बारेमा हामीले केही परिवर्तनका कुरा, केही ज्ञानगुणका कुरा र केही दर्शनको कुरा अनि केही बुद्ध जीवनी, बुद्ध चरित्रका कुराहरू हामीले गऱ्यौँ, छलफल गऱ्यौँ। श्रवण गरिदिनु भयो तपाईहरु सबैलाई कोटी कोटी धन्यवाद। र जाँदा जाँदै जसले यो एनबी टेलिभिजन हेरिरहनु भएको छ तपाईहरुले लाइक, शेयर र सब्स्क्राइब पनि गर्न नभुल्नु होला भन्ने म अनुरोध गर्दछु। हस्त भवतु सप्पमङ्गलम्।